सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आज हामी पढ्न गइराखेका छौँ बीबीएस फर्स्ट इयर बिजनेस स्ट्याटिस्टिक्स अन्तर्गत रहेर युनिट 3 जस अन्तर्गत रहेको छ मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी। योभन्दा अगाडिको क्लासहरूमा चाहिँ हामीले पार्ट 1 देखि पार्ट 6 सम्म यो च्याप्टर अन्तर्गत रहेका सबै फर्मुलाहरू र हिसाबहरू सोल्भ गरिसकेका छौँ भने आज चाहिँ हामी यसमा रहेका केही 2 मार्क्सका सर्ट क्वेसनहरूलाई सोल्भ गर्ने प्रयास गर्नेछौँ है। यसमा हामीलाई दिएको छ 2078 सालदेखि छ। यो सधैँ एउटा क्वेसन सोधिहाल्छ है त, प्रत्येक वर्ष एउटा क्वेसन यसमा 2 मार्क्स आइहाल्छ। 10 र 2 आयो भने 12 नम्बर हुन्छ र एउटा 15 र 2 आयो भने 17 नम्बर हुन्छ यो च्याप्टरबाट है त। 12 अथवा 17 नम्बरसम्मको यो च्याप्टरबाट सोध्ने गर्छ र हामीले लङ क्वेसन सबै गरिसक्यौँ, यताबाट सबै क्वेसनहरू सोल्भ अलरेडी गरिसकेका छौँ भने आज चाहिँ हामी 2 मार्क्सका क्वेसनहरू सोल्भ गर्ने प्रयास गर्नेछौँ। यसमा सुरुदेखि नै हामी अन्तिमसम्म गर्छौँ। 2078 सालको क्वेसनहरू हेरौँ। सुरुमा फाइन्ड द कम्बाइन्ड मिन फ्रम द फलोइङ डाटा भनेको छ है। के भन्यो भने कम्बाइन्ड मिन भन्यो। मिन त मिन हो तर कम्बाइन्ड मिन त हामीले पढेनौँ अहिलेसम्म है। कम्बाइन्ड मिन भनेको कम्बाइन्ड भनेको संयुक्त भन्छ है त। कम्बाइन्ड भनेको सबैको मिन निकाल्ने हो के। यसमा 2 वा 2 भन्दा सबै, जस्तै यहाँ हेर्न सक्नुहुन्छ ग्रुप 3वटा ग्रुप दिएको छ है। एबिसी 3वटा ग्रुप दिएको छ अनि नम्बर दिएको छ एउटा ग्रुपको, 2टा ग्रुप ए को, बी को, सी को, अनि मिन दिएको छ। मिन फेरि दिएको हुन्छ है। ए को मिन दिएको छ, बी को दिएको छ, सी को दिएको छ हो। अनि फेरि कम्बाइन्ड मिन निकाल्नुहोस् भनेको छ भने संयुक्त के अरे मध्यक निकाल्ने के है त। संयुक्त मध्यक कम्बाइन्ड मिन निकाल्ने। अब यसलाई हामीले कसरी लेख्छौँ भने सुरुमा हामी यसलाई गिभन भनेर लेख्छौँ है त। गिभन भनेर सेम यो क्वेसनलाई सार्छौँ है। जस्तै मैले यहाँ लेखेको छु 2078 साल क्वेसन नम्बर 1 मा सोधेको, यहाँ गिभन लेखेको छु है। गिभन भनेर यहाँ ग्रुप दिएको छ, नम्बर दिएको छ, मिन दिएको छ, एबिसी दिएको छ है त। अब यसमा हामीलाई के दिएको छ भने यहाँनिर यो एमा चाहिँ 20, 25, 250, 10, 315 दिएको छ। यहाँ मैले सेम सारेको छु 225, 250, 10, 315 दिएको छ। अब यो नम्बर हो नि त, त्यही भएर नम्बर भएपछि यान हो, यो पनि यान हो, यो पनि यान हो। अनि हामीले ए ग्रुपको लागि यान 1 मानौँ, बी ग्रुपको लागि यान 2 मानौँ, सी को लागि यान 3 मानौँ है। अनि यो पनि मिन हो, यो पनि मिन हो, यो पनि मिन हो, किनभने अगाडि भनिदिएकै छ है। यो ए ग्रुपको मिन, यो बी ग्रुपको मिन, यो सी ग्रुपको मिन हो भने अब यसलाई x/1 मानौँ, यसलाई x/2 मानौँ, यसलाई x/3 मानौँ है। यसरी हामीले गिभनमा लेख्ने। त्यसपछि कम्बाइन्ड मिनको फर्मुला चाहिँ है यसरी हुन्छ n1 × x/1 प्लस n2 × x/2 प्लस n3 × x/3 अपन n1 प्लस n2 प्लस n3 हुन्छ है। अब यो मानौ 2टा ग्रुप मात्रै दियो भने चाहिँ फेरि यति हुँदैन। मानौ यो सी भनेर दिएन, 2टा ग्रुप मात्रै दियो भने हाम्रो यहाँसम्म मात्रै हुन्थ्यो। n1 × x/1 प्लस n2 × x/2 फेरि अपनमा n1 प्लस n2 मात्रै हुन्थ्यो, n3 पनि हुन्थेन, n3 × x/3 पनि हुन्थेन हो। जति दियो त्यो थपिँदै जान्छ, फर्मुला यति नै फिक्स हुन्छ भन्ने हुँदैन है। 2टा मात्रै दियो भने हाम्रो यो र यो हुन्थेन, यति हुन्थेन, यति मात्रै हुन्थ्यो। 3वटा दियो n1 x/1 प्लस n2 x/2 प्लस n3 x/3 अपनमा n1 प्लस n2 प्लस n3। यो फर्मुलालाई हामीले यसरी बुझ्न सक्छौँ है। अब त्यसपछि यो मानहरू राखिदिने। n1 200 × x/1 25 प्लस 250 × 10 n2 x/2 हो नि त। यो 250 × 10 प्लस n3 भनेको 300 छ इन्टु x/3 भनेको 15 छ, यो राख्ने। अब n1 प्लस n2 प्लस n3 भनेको 200 प्लस 250 प्लस 300 गरेर 200 प्लस 250 प्लस 300 गरेर यो हामीले माथिको यो क्यालकुलेसन गऱ्यौँ भने यो 200 × 25 प्लस 250 × 10 प्लस 300 × 15 गऱ्यौँ भने कति आउँछ? 12,000 आउँछ। अनि यो 200 450 450 मा 300 जोड्यौँ भने 750 हुन्छ। 12,000 डिभाइड बाई 750 हुन्छ। यसलाई भाग गर्यो भने 16 यसको एन्सर आउँछ है। ल अब यसमा हामीले बुझ्नुपर्ने कुरा केही पनि छैन, एउटा फर्मुला थाहा पाइदिने हो, त्यति भयो पुग्छ है त। हामीले यो फर्मुला थाहा पाउने, कुनै 2टा मात्रै थाहा पाए भइहाल्यो। 3वटा दियो भने 3वटासम्म, 4वटा दियो भने फेरि यहाँनिर 4वटा दियो भने के हुन्थ्यो? प्लस n4 x/4 अपन n4 x/4 सम्म जान्थ्यो। यहाँनिर प्लस n4 सम्म हुन्थ्यो। 2टा दियो भने यो हुन्थेन, यो हुन्थेन। 3टा दियो, यो भयो। त्यही भएर फर्मुला थाहा पाउने, बाँकी हामीलाई गिभन दिएकै हुन्छ अनि हामीले कम्बाइन्ड मिन निकाल्न सक्छौँ है त। ल यो क्वेसनहरू पनि हाम्रो भइहाल्यो। त्यसपछि हामीलाई अर्को क्वेसन भनेको छ है। अर्को क्वेसनमा यहाँनिर हामीलाई के भनेको छ भने यो 77 सालको क्वेसन छ। यो मैले अहिले एकछिन पछि गर्छु है, किनभने यो हार्मोनिक मिन अन्तर्गतको क्वेसन हो। यो क्वेसन जस्तै जम्मा यसमा 3वटा क्वेसन सोधेका छन्। यो 3वटा क्वेसन एकैसाथ गर्दाखेरि एकदमै राम्रोसँग बुझिन्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ मैले अहिले एकछिनमा गर्छु है। हामी यतापट्टि हेरौँ 77 साल क्वेसन नम्बर 16 हेरौँ है त। 77 साल क्वेसन नम्बर 16 होइन 6 है त। क्वेसन नम्बर 6 मा हेरौँ है त। ल
अब यसमा के भनेको छ भने हामीलाई योभन्दा अगाडिको क्वेसन चाहिँ हामी एकछिनमा गर्छौँ, मैले भनि नै सकेँ है। यसमा चाहिँ हामीलाई के भनेको छ भने द मिन अफ 200 अब्जर्भेसन वाज 50 भनेको छ। अब 200 अब्जर्भेसनको मिन चाहिँ 50 हो भने यान बराबर 200 भयो, एक्स बार बराबर 50 भयो। लेटर अन इट वाज डिस्कभर्ड द्याट 2 अब्जर्भेसन 45 एन्ड 54 वेयर रङली इन्क्लुडेड भन्छ है। यो सुरुमा हामी लेखौँ है, यहाँनिर के लेखौँ भने है त 2077 साल क्वेसन नम्बर 6 मा सुरुमा हामीले के लेख्न सक्छौँ त यहाँनिर, जस्तै हामीलाई के भनेको छ, यान बराबर दिएको छ, एक्स बार बराबर दिएको छ है। अनि यहाँनिर हामीलाई के भनिदिएको छ भने यसमा लेटर अन इट वाज डिस्कभर्ड द्याट 2 अब्जर्भेसन 45 एन्ड 54 वेयर रङली इन्क्लुडेड भन्छ के। यो दुईवटा अब्जर्भेसनहरू चाहिँ 200वटा जम्मा अब्जर्भेसनहरू छन् रे, यसमा चाहिँ दुईवटा अब्जर्भेसन चाहिँ रङली इन्क्लुडेड भएका छन् रे। अनि रङली इन्क्लुडेड भएर अनि आएको मिन चाहिँ यो हो भन्न खोजेको। भन्नुको मतलब दुईवटा चाहिँ के हो त, रङ अब्जर्भेसन बराबर 45 र 54 दिएको छ। अनि के सोधेको छ, फाइन्ड द करेक्ट मिन आफ्टर, करेक्ट मिन सोध्यो आफ्टर रिमुभिङ रङली इन्क्लुडेड अब्जर्भेसन। करेक्ट मिन निकाल्नुहोस् रे, जुन रङ अब्जर्भेसन हो त्यसलाई रिमुभ गरेर निकाल्नुहोस् भनेको। अब यसलाई हामीले कसरी सोल्भ गर्न सक्छौँ भने है, यो रङ करेक्ट मिन करेक्ट भन्ने कुराहरू यो हामीलाई यो च्याप्टरमा एउटा क्वेसन मात्रै राखेको छ, यो हामी पछिल्लो च्याप्टरहरूमा बढीभन्दा बढी पढ्नेछौँ है। ल यो हामीलाई यहाँसम्म चाहिँ गिभन हो, यान बराबर दिएको छ, एक्स बार बराबर दिएको छ, अनि रङ अब्जर्भेसन 45 र 54 दिएको छ। हामीलाई के भन्यो भने यसलाई हटाएर करेक्ट मिन निकाल्नुहोस् भनेको। अब यस्तो क्वेसनमा जहिले पनि है एउटा कुरा नबिर्सिने, के गर्ने भने करेक्ट मिन निकाल्नुहोस् त भनेको छ। अब क्वेसनमा हामीलाई मिन त दिन्छ, जहिले पनि के नबिर्सिने भने हामीले मिनबाट जाने, सुरुमा मिनबाट गइहाल्ने है। यो केही पनि होइन, यहाँनिर सुरुमा मिनबाट गइहाल्ने है त। एक्स बार बराबर जाने, एक्स बार बराबर समेसन अफ एक्स बाई एन हुन्छ, फेरि समेसन अफ एफएक्स बाई एन हुन्छ, हिजो अस्ति त्यो पढेका थियौँ। तर हाम्रो यस्तो रङ अब्जर्भेसन यस्तो अवस्थामा हामीले के मान्छौँ त, इन्डिभिजुअल सिरिजबाट आएको हो भनेर बुझ्छौँ। भने इन्डिभिजुअल सिरिजको लागि मिनको फर्मुला समेसन अफ एक्स बाई एन मात्रै हुन्छ है। अब यहाँनिर हामीलाई है यो एक्स बार बराबर हामीलाई कति दिएको छ, 50 दिएको छ, 50 भइहाल्यो बराबर समेसन अफ एक्स भनेको छैन, समेसन अफ एक्स नै लेख्ने। अनि यान भनेको 200 दिएको छ। हो सुरुमा हामीले गलत मिनबाट, अब जस्तै यो रङ अब्जर्भेसन इन्क्लुड गरेर यो आएको मिन त गलत मिन नै होला नि त, त्यही भएर पो करेक्ट मिन हामीलाई निकाल्नुहोस् भन्यो। सुरुमा गलत मिनबाटै जाने है, एक्स बार 50 समेसन अफ एक्स छैन अनि यान बराबर 200 छ, गलत मिनबाटै जाने। अब यो यसमा क्यालकुलेसन गर्दाखेरि समेसन अफ एक्स बराबर 200 × 50 10,000 हुन्छ। यो र यो क्रस मल्टिप्लाई हुन्छ नि त, समेसन अफ एक्स बराबर 10,000 हुन्छ। अब गलत मिनबाट आएको समेसन अफ एक्स पनि गलत नै हुन्छ। यो त गलत मिनबाट गऱ्यौँ नि त हामीले, यो त इन्करेक्ट मिन हो यसमा दिएको त, हामीलाई करेक्ट मिन निकाल्नुहोस् भनेको हो। सुरुमा मिनबाटै जाने। अब त्यो मिन भनेको इन्करेक्ट मिन हो, इन्करेक्ट मिनबाट आएको समेसन अफ एक्स पनि इन्करेक्ट नै हुन्छ, त्यही भएर पोस्टमा इन्करेक्ट लेख्यौँ। अब हामीले करेक्ट मिन निकाल्नुपर्ने हो। करेक्ट मिनको लागि समेसन अफ एक्स बाई एन त फर्मुला नै हो, तर करेक्ट समेसन अफ एक्स पनि चाहियो, करेक्ट एन पनि चाहियो हो। अब यो इन्करेक्ट हो, यसलाई हामीले करेक्ट निकाल्ने है त। अब यो समेसन अफ एक्स इन्करेक्ट हो भने अब हामीले के गर्छौँ, समेसन अफ एक्स बराबर यो 10,000बाट योबाट 45 र 54 घटायौँ। किन घटायौँ भने यो जुन रङ अब्जर्भेसनलाई हामीलाई रिमुभ गरेर मिन निकाल्नुहोस् भनिरहेछ नि त, यसलाई रिमुभ गर्नुहोस् भनेको छ भने समेसन अफ एक्सबाट यो दुइटालाई घटाउनु पर्यो है, घटाउनु पर्यो। 10,000बाट 45 र 54 घट्यो भने 9,951 आउँछ। अनि चाहिँ यो करेक्ट भयो क्या, यो चाहिँ इन्करेक्ट थियो, यो चाहिँ अब करेक्ट आयो। अब के गर्ने, करेक्ट मिन भनेर मिनकै फर्मुला लगाउने है, मिनकै फर्मुला लगाउने। तर करेक्ट मिन भन्छौँ हामी है त, करेक्ट मिन, किनभने क्वेसनले करेक्ट मिन सोधेको। अब मिनको फर्मुला समेसन अफ एक्स बाई एन हुन्छ, तर समेसन अफ एक्स पनि करेक्ट नै चाहियो, यान पनि करेक्ट नै चाहियो। इन्करेक्ट मिन त हामीलाई दिएकै छ नि त, हामीले करेक्ट मिन निकाल्ने हो। त्यो कारणले गर्दाखेरि के गर्ने, अब करेक्ट समेसन अफ एक्स भनेर अब यो 10,000 राख्ने होइन, यो 9,901 राख्नु पऱ्यो यहाँनिर, यो 9,901 राख्नु पऱ्यो यहाँनिर। अब करेक्ट यान है, अब जस्तै करेक्ट यान बराबर के हुन्छ, करेक्ट समेसन अफ एक्स त 10,000बाट यो दुईवटा 45 र 54 घट्यो भने हाम्रो करेक्ट समेसन अफ एक्स आयो है। करेक्ट यान बराबर के हुन्छ भने टोटल अब्जर्भेसन यान बराबर 200 दिएको छ। यो दिएको यान त इन्करेक्ट हो नि त है। अब करेक्ट यान कसरी निकाल्ने, दुईटा है त। अघि चाहिँ समेसन अफ एक्समा यो अङ्क नै घटाएका थियौँ, अब चाहिँ यो अब्जर्भेसन भएर यसलाई काउन्ट गर्ने एउटा दुईटा चाहिँ रङली इन्क्लुडेड भएको छ नि त, दुईटा चाहिँ हाम्रो रङ भ्याल्यु इन्क्लुड भएको छ भने 200मा कतिवटा रङ भ्याल्यु इन्क्लुड
डिफल्ट भएको छ अरे 200 मा दुईटा भएको छ भनेपछि यो कति आयो 200 बाट 2 घट्यो भने 198 आउँछ है 198 आउँछ है। अब हामीले राख्ने बेला करेक्ट निकालिरहेको बेला समेसन अफ एक्स पनि यो करेक्ट नै राख्नु पर्यो, यान पनि हामीले 200 राख्नु भएन किनभने त्यो त इनकरेक्ट हो नि त, त्यो इनकरेक्ट हो। करेक्ट कसरी निकाल्यौँ, दुईटा अब्जर्भेसनलाई रिमुभ गऱ्यौँ 200 बाट है 200 यहाँ चाहिँ यानको लागि 200 बाट 2 घटाउनु पर्यो, तर समेसन अफ एक्सको लागि यो अङ्क 45 र 54 नै घटाउनु पर्यो है। करेक्ट यान चाहिँ कति आयो हाम्रो 198 आयो, 9901 लाई 198 ले भाग गर्दाखेरि 50.0051 आउँदो रहेछ है। जस्तै हामी 9000 कति छ भन्नुहुन्छ भने 9901 डिभाइड बाई 198 गऱ्यौँ भने 50.0051 आउँछ। यसलाई हामीले 50 मात्रै लेख्दा पनि भइहाल्छ, यो 00 छ नि त पछाडि, त्यो कारणले त्यो मात्रै लेख्दा पनि भइहाल्छ। तर यसमा ओल्ड इज गोल्डमा हामीलाई एन्सर कसरी दिएको छ भने 49.50 दिएको छ है। यो कसरी दिएको हो भने हामीलाई यो एन्सर चाहिँ जुन हामीले यो यान मान्यौँ नि है, यो यान चाहिँ हामीले 198 मान्यौँ नि, तर त्यहाँनिर 200 नै मानेको छ, तर 198 नै मान्नुपर्छ है त। 200 मान्यो भने हाम्रो ठ्याक्कै त्यो ओल्ड इज गोल्डको एन्सरसँग मिल्छ। 9901 डिभाइड बाई 200 गऱ्यौँ भने जस्तै हामीले 9901 डिभाइड बाई 200 गऱ्यौँ भने 49.50 आउँदो रहेछ, ठ्याक्कै आउँदो रहेछ, 505 आउँदो रहेछ। तर हामीले करेक्ट मिन भन्यो भने समेसन अफ एक्स पनि करेक्ट नै राख्नु पर्यो, यान पनि त करेक्ट राख्नु पर्यो नि त। यो 200 भनेको क्वेसनमा दिएको यान 200 भनेको त इनकरेक्ट हो नि त, त्यहाँबाट हामीले इनकरेक्ट भ्याल्युलाई रिमुभिङ गऱ्यौँ भने 200 बाट 2 घटाउनु पर्यो, त्यो कारणले गर्दाखेरि त्यहाँनिर 200 नै राखेको छ, तर हाम्रो करेक्ट एन्सर चाहिँ यो हुन्छ है त, किनभने 198 नै राख्नुपर्छ है। यो कुरा बुझ्नु होला। ल हामीले के गर्ने, जे मिन दिएको छ मिनबाटै जाने, समेसन अफ एक्स आउँछ जहिले पनि, त्यो आएको समेसन अफ एक्स इनकरेक्ट हुन्छ, करेक्ट निकाल्ने त्यो दुइटै घटाइदिने, करेक्ट आयो अनि करेक्ट एक्स बार बराबर करेक्ट समेसन अफ एक्स अपन करेक्ट यान हुन्छ, करेक्ट समेसन अफ एक्स चाहिँ 9901 आयो, करेक्ट यान चाहिँ 200 नभएर 200 बाट 2 घटाएर 198 आएछ। यस्तो तरिकाले हामीले के गर्न सक्छौँ त, यो क्वेसनलाई पनि सोल्भ गर्न सक्छौँ। त्यसै गरी हामीलाई 2077 ब्याक है त, 2077 ब्याक क्वेसन नम्बर 1 मा सोधेको छ वाट इज द एभरेज विकली वेजेज, वाट इज द एभरेज विकली वेजेज फर द वर्कर्स अफ 2 कम्पनीज कम्बाइन्ड टुगेदर भनेको छ। दुईटा कम्पनी कम्बाइन्ड टुगेदर भनेपछि हामीलाई के सोधेको छ, एभरेज विकली वेजेज भनेको त मिन हो, तर के भनेको छ 2 कम्पनी कम्बाइन्ड टुगेदर भनेको छ नि त, त्यो कारणले यसमा के निकाल्ने, मिन त निकाल्ने, तर कम्बाइन्ड मिन निकाल्ने है त। अब सेम छ अघिकै जस्तो छ, यसमा केही फरक छैन, सेम पहिले यसलाई क्वेसन सार्ने, सेम गिभन लेख्ने, जस्ताको त्यस्तै सारिदिने, त्यस्तो गर्दा गिभन लेख्दाखेरि राम्रो हुन्छ। मैले गिभन लेखेको छु, क्वेसनमा यहाँनिर 250 छ, यहाँनिर 1000 छ, यहाँनिर 210 छ, यहाँनिर 1250 छ। अब यो नम्बर अफ वर्कर्स यहाँ एभरेज विकली वेजेस दिएको छ। अब नम्बर अफ वर्कर भनेको यान हो, यो पनि यान हो, एभरेज भनेपछि मिन हो, मिन हो। अब ग्रुप ए कोलाई यान 1 मानौँ, ग्रुप बी कोलाई यान 2 मानौँ, ग्रुप ए कोलाई एक्स बार मानौँ, ग्रुप 2 बी को लागि हामीले के मानौँ त एक्स बार 2 मानौँ, अघिको जस्तै। अब यसमा धेरै बोलिराख्नु पर्दैन है। त्यसपछि हेरौँ है, अघि 3वटा ग्रुप थियो, अहिले 2टा कम्पनी दियो, 2टा मात्रै दियो भने यहाँनिर यति मात्रै फर्मुला भयो, यान 1 एक्स बार 1 प्लस यान 2 एक्स बार 2 अपन यान 1 प्लस यान 2। 3टा थियो अघि, यहाँबाट के भएको थियो प्लस यान 3 एक्स बार 3 भएको थियो हो, अपनमा प्लस यान 3 पनि थप्यो थियो हो। यो चाहिँ अहिले छैन यता, किनभने 2टा मात्रै छ। अब यसलाई राखिदिने, यान 1 एक्स बार 1 भनेको 250 × 1000 प्लस यान 2 एक्स बार 2 भनेको 210 × 1250 अपन यान 1 प्लस यान 2 भनेको 250 प्लस 210 गरेर हाम्रो यो माथिको क्यालकुलेसन गऱ्यौँ भने 5,12,500 आउँदो रहेछ। 250 र 210 जोड्यौँ भने 460 आउँदो रहेछ। यसलाई भाग गऱ्यौँ भने 1114.13 भनेर हाम्रो यसको पनि एन्सर आउँदो रहेछ है त। यो पनि एकदमै सजिलो छ, केही गाह्रो छैन, तर इक्जामको दृष्टिकोणमा यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है त। यो चाहिँ हामीलाई लगभग सोधि नै हाल्छ इक्जाममा। ल यो क्वेसन पनि भइहाल्यो। त्यसपछि हामी अर्को क्वेसनमा जान सक्छौँ। यसैको तलतिर दिएको छ 2076 साल है त, 2076 सालमा दिएको छ यहाँनिर इफ द अर्थमेटिक मिन अफ द फलोइङ डाटा सेट इज 33 भनेको छ। यो मिन दिएको छ, हामीले 3 प्रकारका मिन पढ्छौँ, अर्थमेटिक मिन, ज्योमेट्रिक मिन, हार्मोनिक मिन भनेर पढ्छौँ नि त। योभन्दा अगाडि ज्योमेट्रिक मिन, हार्मोनिक मिन पनि पढ्यौँ। तर जुन हामी एक्स बार भनेर मिन निकाल्छौँ नि, त्यो चाहिँ अर्थमेटिक मिन हो। जे होस् यसमा मिन चाहिँ 33 दियो। फाइन्ड द भ्याल्यु अफ एक्स, यसमा नझुक्किने ल, यहाँनिर फाइन्ड द भ्याल्यु अफ एक्स भनेको छ हो, एक्सको मान निकाल्ने रे। अनि हामीलाई के दियो, एक्स प्लस 10 दियो एउटा, अनि कमा छ हेर्नु होला है, अनि 30 दियो अर्को, कमा छ, अनि एक्स प्लस 20 कमा 4x प्लस 5 4x प्लस 5 कमा 40।
अनि यो हामीलाई भ्याल्युहरू दियो, मिन दियो, अनि के भनेछ हामीलाई एक्सको मान पत्ता लगाउनुहोस् भनेछ। अब मिनको फर्मुलाबाट जाने हो, यहाँ पनि केही छैन। अब यसलाई कसरी सोल्भ गर्ने भने यहाँनिर हामीलाई यो एक्स बार 33 भनेर दिएको छ क्वेसनमा है। अनि त्यसपछि यान बराबर पनि हामीलाई क्वेसनमै दिएको छ, यसमा केही प्रब्लम भएन है त। अब भ्याल्युज भनेर हामीलाई भ्याल्युहरू दिएको छ त्यहाँ है। के दिएको छ? एउटा एक्स प्लस 10 दिएको छ, एउटा 30 दिएको छ, एउटा एक्स प्लस 2, एउटा 4x प्लस 5, एउटा 40। यो कमा हेर्ने है, यो कमा हेरिहाल्ने है त, एउटैमा जोडिएको जस्तो लाग्छ। त्यहाँ यो हामीले भ्याल्युहरू दिएको छ। अब हामीलाई एक्स बराबर वाट भनेको छ, एक्सको मान पत्ता लगाउनुहोस् भन्यो भने वी नो द्याट भनेर हामीलाई थाहा छ भनेर हामीले क्वेसनमा जे दिएको छ त्यसकै फर्मुलाबाट जाने हो। मिन दिएको छ, मिनकै फर्मुलाबाट गइदिउँ हामी। अब मिनको फर्मुला के हुन्छ? समेसन अफ एक्स बाई एन हुन्छ। यहाँ पनि हामीले समेसन अफ एक्स बाई एन नै लगाउँछौँ है, किनभने हामीले कन्टिन्युअस सिरिजमा मात्रै समेसन अफ एफ एक्स बाई एन लाउने हो। समेसन अफ एक्स बाई एन लगाउँछौँ। अब यो समेसन अफ एक्स भनेको यो भ्याल्युहरू, यो भ्याल्यु भनेको यो जम्मै मानहरू भनेको यिनीहरूलाई हामीले एक्स भन्छौँ है। यो एक्स हो नि त, यो सबै मानहरू भनेको यिनीहरूलाई हामीले एक्सले डिनोटेट गर्छौँ भने समेसन अफ एक्स भनेको, समेसन भनेको जोड भनेको हो नि त, यिनीहरूलाई जोड्ने। एक्स बार भनेको 33 छ, अनि समेसन अफ एक्स भनेको एक्स प्लस 10 प्लस 30 प्लस यो सबै जोड्दै जाने, एक्स प्लस 10 प्लस 30 प्लस एक्स प्लस 20 प्लस 4x प्लस 5। यो भयो, यो भयो, यो भयो, यो भयो, यो अनि 4x प्लस 5, अनि यो यहाँनिर होइन है जोडिएको, यति दिएको छ। अनि हामीले सबैलाई प्लस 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 गरिदिउँ है। अब अपनमा यान कसरी 5 आयो भने यहाँनिर 5वटा अङ्क छ के। हामीलाई लाग्छ यो 1 2 3 4 5 6 7 8वटा बनाइदिन्छ, त्यस्तो होइन नि त, कमा छ नि त। एक्स प्लस 10 भनेको एउटा हो, अनि यो 30 2वटा 3वटा 4वटा 5वटा, त्यही भएर कमा छ त्यहाँनिर नझुक्किने, अपनमा 5 भयो है। अब 33 बराबर 33 बराबर यो जोड्ने है, एक्स जोड्ने कति हुन्छ? एउटा एक्स र एउटा एक्स, दुईवटा एक्स, अनि यहाँ 4वटा एक्स छ। एक्स प्लस 4x गरेर 6x हुन्छ, प्लस अनि अङ्कलाई जोड्ने 10 र 30 40, 40 र 20 60, 60 र 5 65, 65 र 40 105 भयो है। अनि अब यसलाई के गर्ने? यो क्रस मल्टिप्लाई हुन्छ, 33 × 5 गऱ्यौँ भने 165 बराबरको बराबर, अनि यहाँनिर यो क्रसमा गयो है, यो 33 × 5 गर्ने, अनि 6x, यो 6x प्लस 105 भयो। अब 165 यहाँ गरेको छु है मैले, 165 हो है त। 165 यो 105 बराबर भन्दा उता गयो भने माइनस 105 हुन्छ, बराबर यतातिर 6x बच्यो। अब 165बाट 105 गऱ्यो भने 60 आउँछ, 60 बराबर 6x हुन्छ। अब x बराबर 60 का मुनि 6 हुन्छ भने x बराबर tan भनेर यसको पनि हामीले यसरी एन्सर निकाल्न सक्छौँ। यसमा केही पनि छैन, हामीलाई मिनको फर्मुला समेसन अफ एक्स बाई एन हो, हामीलाई थाहा छ। मिन दिएको छ, समेसन अफ एक्स भनेको यो सबैलाई जोड्ने, एन भनेको यो कतिवटा छ त? 5वटा छ। अब यसलाई क्यालकुलेसन गरेर हाम्रो एन्सर चाहिँ 10 आउँदो रहेछ। त्यसै गरी हामीलाई यसैको यसैको तलतिर रहेको छ 2075 क्वेसन नम्बर 1 मा के दिएको छ भने द मिन मन्थली स्यालेरी अफ 80 मेल एन्ड 20 फिमेल इम्प्लोइज अफ अ कम्पनी आरएस 1560 एन्ड आरएस 1260 रेस्पेक्टिभली भनेको छ। के भन्यो? मिन रे, द मिन मन्थली स्यालेरी अफ कसको रे? 80 जना मेल र 20 जना फिमेल इम्प्लोइको मिन चाहिँ 1560 र 1260 दिएको छ। अनि व्हाट इज द मिन स्यालेरी अफ अल इम्प्लोइ? सबै इम्प्लोइको मिन स्यालेरी कति छ भन्यो भने सबै अल इम्प्लोइ भनेको छ भने हामीले कम्बाइन्ड मिन निकाल्ने हो, अल भनेको छ नि त है। अब के भन्यो यसले? 80 जना मेल र 20 जना फिमेल भनेपछि हामीले के मान्यौँ? n1 र n2 मानिदिउँ है। n1 बराबर 80 मानौँ, n2 बराबर 20 मानौँ। 80 जना मेल 20 जना फिमेल रे। अनि तिनीहरूको मिन चाहिँ कति? 1560 र 1260 है। तिनीहरूको मिन चाहिँ 1560 र 1260 भनेपछि x बार 1 मानौँ, यो पनि n, यो पनि n, यो पनि x बार, यो पनि x बार हो नि त। अब यसलाई 1 मानौँ, यसलाई 2 मानौँ, अनि 1560 र 1260 यो दुईजनाको मिन चाहिँ यसको है, दुईटैहरूको मेल र फिमेलको मिन चाहिँ 1560 र 1260 भनेपछि x बार 1 र x बार 2 मानौँ है। अब यति दियो भने कम्बाइन्ड मिन निकाल्ने। वी नो द्याट कम्बाइन्ड मिनको फर्मुला n1 x बार 1 प्लस n2 x बार 2 अपन n1 प्लस n2। किन यतिसम्म भयो? दुईटाको कुरा मात्रै हामीलाई गिभन छ। अब यो सबै मानहरू राखिदिने। n1 भनेको 80 इन्टु x बार 1 भनेको 1560 प्लस n2 भनेको 20 इन्टु x बार 2 भनेको 1260 अपन n1 प्लस n2 80 प्लस 20 गरेर यो माथिको क्यालकुलेसन गर्यो भने 1,50,000 आउँछ।
अपनमा 80 र 20 100 हुन्छ। 1,50,000लाई 100ले भाग गऱ्यौँ भने 2 शून्यले 2 शून्यलाई काट्छ, 1500 यसको एन्सर हुन्छ। भनेपछि एभरेज मिन चाहिँ है स्यालेरी व्हाट इज द मिन स्यालेरी अफ अल इम्प्लोइ भनेको छ नि त। अल इम्प्लोइजको हाम्रो चाहिँ मिन चाहिँ स्यालेरी चाहिँ दुईटै सबैको संयुक्त निकाल्यौँ भने 1500 आउँदो रहेछ एभरेज स्यालेरी चाहिँ है त। यो क्वेसनलाई पनि हामीले यसरी गर्न सक्छौँ। त्यसपछि हामीलाई यसैको तलतिर दिएको छ अर्को क्वेसन के दिएको छ भने पर्सन ड्राइभ। यो पनि हामीले अहिले एकछिनमा गर्छौँ है। हो मैले अगाडि पनि एउटा क्वेसन छोडेको छु, मैले टिक लगाइदिन्छु। 77 सालको क्वेसन अनि एउटा यो पनि है। यिनीहरू सेम क्वेसन छन्, त्यही भएर एउटैमा गर्दाखेरि बुझ्ने सम्भावना राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि यो पनि मैले टिक लगाइदिएँ है। यो अहिले गर्छौँ है, छोड्दैनौँ है त, अहिले गर्छौँ। भिडियोलाई हेर्दै गर्नु होला। अब 2073 सालको हेरौँ त। यसपछि हामीले 2073 साल क्वेसन नम्बर 1 मा दिएको फाइन्ड द मोस्ट रिपिटेड भ्याल्यु अफ। यहाँनिर हामीलाई के भनेको छ भने इम्पेरिकल रिलेसनसिप इफ एक्स बार बराबर 42.2 एन्ड मिडियन बराबर 41.9 हो। यहाँनिर अब एउटा फर्मुला छ हामीसँग मोडको। यहाँ के भनेको छ भने फाइन्ड द मोस्ट रिपिटेड भ्याल्यु भनेको छ है। मोस्ट रिपिटेड भ्याल्यु भनेको मोड भनेको है त। यहाँनिर नझुकिनु होला, मोस्ट रिपिटेड भ्याल्यु भनेको मोड भनेको हो। अब हामीलाई यहाँनिर के दिएको के छ, मोड पत्ता लगाउनुहोस् भनेको छ। एक्स मिन र मिडियन दिएको छ हो। मिन बराबर 42.2 दिएको छ, मिडियन बराबर 41.9 दिएको छ। अब हामीले गिभनमा लेख्ने, गिभनमा के लेख्ने, मिन एक्स बार बराबर 42.2, मिडियन एमडी बराबर हामीले मिन र मिडियन बराबर हामीले यो लेख्यौँ 41.9। यो दुईवटा क्वेसनमा दिएर मोस्ट रिपिटेड भ्याल्यु मोड बराबर हामीलाई सोध्यो है। यो दुईवटा दियो, मोड बराबर वाट बन्यो। अब यो कहिल्यै पनि एउटा कुरा के बुझ्ने भने यो एक्स बार र एक्स बार मिडियन अनि मोड यो तीनवटा कुरामा कुनै दुईवटा कुरा दिएर, जुन पनि होस् कुनै दुईवटा कुरा दिएर हामीलाई एउटा कुरा पत्ता लगाउनु पर्छ भन्यो भने जहिले पनि हामीले यो फर्मुला लगाइदिने, एप्लाई गर्ने। मोडको फर्मुला के हुन्छ, 3 मिडियन माइनस 2 मिन हुन्छ है त। यो हामीलाई 3 मिडियन माइनस 2 मिन हुन्छ। मैले फेरि भने यो तीनटामा यो र एक्स बार र मोड दिएर यो सोधोस्, यो र यो दिएर यो सोधोस्, अथवा यो र यो दिएर यो सोधोस्। कुनै दुईवटा मान दिएर एउटा मान पत्ता लगाउनुहोस् भनेर सोध्यो भने मोडको फर्मुला लगाइदिने, यहीँबाट हाम्रो मान आइहाल्छ। मोड बराबर 3 मिडियन माइनस 2 मिन हुन्छ। 3 इन्टु मिडियन चाहिँ 41.9 छ, माइनस 2 इन्टु एक्स बार मिन चाहिँ 42.2 छ। अब यो क्यालकुलेसन गर्दाखेरि 41 कति आउँदो रहेछ त 30 एन्सर आउँदो रहेछ है। यो क्वेसनलाई पनि हामीले यसरी गर्न सक्यौँ ल। अब त्यसपछि यो क्वेसन पनि है 73 साल क्वेसन नम्बर 7 को छ हो यो। अनि एउटा 77 सालको गर्न बाँकी छ हामीले, एउटा यो गर्न बाँकी छ, एउटा यो 73 साल। यो तीनवटा क्वेसनलाई अहिले गर्छौँ, लास्टमा गर्छौँ है, अरू क्वेसन सकाएर है त, किनभने एउटै खालको क्वेसन भएर। ल अब हामी 2072 मा जाउँ है। 2072 साल क्वेसन नम्बर 1 मा के भनेको छ भने है त, द एभरेज मन्थली स्यालेरी अफ 10 मेल स्टाफ्स एन्ड 5 मेल स्टाफ्स है। के भन्यो भने त्यसमा द एभरेज मन्थली स्यालेरी रे, एभरेज मन्थली स्यालेरी रे 10 जना मेल र 5 जना फिमेलको एभरेज मन्थली स्यालेरी चाहिँ स्टाफ्स अफ अ म्यानुफ्याक्चरिङ कम्पनी आर 20,000 एन्ड 18,000 रहेछ है। यहाँ मैले अलरेडी लेखिसकेको छु, यो पहिले क्लासमा हुने बेला। ल यहाँनिर के भन्यो भने 10 जना मेल र 5 जना फिमेल स्टाफको एभरेज मन्थली स्यालेरी 20,000 र 18,000 भनेको 10 जना मेल र 5 जना फिमेल भनेपछि N1 र N2 मानिदिउँ। अनि तिनीहरूको एभरेज मन्थली स्यालेरी भनेको 20,000 र 18,000 भनेको एभरेज हो। यो दुइटै भने यो मिन हो, यो पनि मिन हो। अब हामीले 10 जना मेल र 5 जना फिमेललाई N1 र N2 मानिदिउँ है। N1 बराबर 10, N2 बराबर 5 मानिदिउँ। मैले सर्टकटमा लेखेको छु, तपाईँहरूले यसलाई पनि अझ मिलाएर लेख्दा बेटर हुन्छ है, मानिदिउँ। त्यसपछि तिनीहरूको एभरेज मन्थली स्यालेरी चाहिँ 20,000 र 18,000 छ भने एक्स बार 1 र एक्स बार 2 मानिदिउँ 20,000 र 18,000। त्यसपछि के सोधेको छ भने यहाँनिर हामीलाई सोधेको के हो भन्नुहुन्छ भने फाइन्ड द एभरेज मन्थली स्यालेरी अफ अल स्टाफ टेकन टुगेदर। सबैजनाको निकाल्नुहोस् भन्यो भने अब हामीले कम्बाइन्ड मिन निकाल्ने। द एभरेज मन्थली स्यालेरी अफ अल स्टाफ टेकन टुगेदर इज भनेर यहाँनिर हामीले के गर्ने, एक्स बार 1 2 है। एक्स बार 1 2 भनेको यो 12 भनेको होइन, यो चाहिँ जस्तो यहाँ हामीले दुईवटा डाटा गिभन छ नि त, 1 2 लेख्यौँ। अघि फर्स्टको क्वेसनमा हामीले यहाँनिर तीनवटा गिभन थियो नि त, 1 2 3 सम्म लेखेका थियौँ है। अब यहाँ हामीले N1 एक्स बार 1 प्लस N2 एक्स बार 2 अपन N1 प्लस N2। अब यसमा त प्रब्लम छैन होला। अहिले हामी तेस्रो क्वेसन गर्दैछौँ, सेम क्वेसन है। N1 भनेको 10 दिएको छ माथि, 10 इन्टु एक्स बार 1 भनेको हामीलाई 20,000 दिएको छ, प्लस N2 भनेको हामीलाई 5 दिएको छ, इन्टु एक्स बार 2 भनेको 18,000 दिएको छ, अपन N1 प्लस N2 भनेको 10 प्लस 5
+5 यो क्याल्कुलेसन गर्दाखेरि 2,90,000 आउँछ माथि, अपन 10 + 5 15 आउँछ। 2,90,000 लाई 15 ले भाग गर्दाखेरि 19,333.33 भनेर यसको पनि एन्सर आउँदो रहेछ है त। अब त्यसै गरी अर्को क्वेसन हेर्न सक्छौँ हामी। यसपछि क्वेसन चाहिँ यहाँ चाहिँ के भनेको छ भने यो भेरी इम्पोर्टेन्ट क्वेसन है त। अर्को क्वेसन 2072 II क्वेसन नम्बर 1 मा के भनेको छ भने फ्रम अ ब्याच अफ 30 है, एउटा ब्याचमा चाहिँ 30 स्टुडेन्ट्स, फ्रम अ ब्याच अफ 30 स्टुडेन्ट्स हु ह्याड एफर्ड इन एक्जामिनेसन भनेको छ। 13 जना विद्यार्थीले इक्जाम दिएछन् भनेको छ है। अनि त्यसपछि 4 स्टुडेन्ट्स वेयर फेल्ड, 13 जना विद्यार्थी मध्ये 4 जना फेल भएछन् रे। अनि द मार्क्स अफ पास्ट स्टुडेन्ट्स वेयर, 13 जनामा 4 जना फेल भएछन् भने पास भएका विद्यार्थीको नम्बर चाहिँ 43 57 यो कति आएछ भने यिनीहरू कतिजना स्टुडेन्ट होलान्? 4 जना फेल भयो रे, जम्मा 13 जना थिए रे। यहाँ चाहिँ 9 जनाको मार्क्स दिएको होला, 1 2 3 4 5 6 7 8 9। के भन्यो भने 13 जना स्टुडेन्टहरूले इक्जाम दिएछन्, त्यसमा 4 जना फेल भएछन् र 9 जना पास भएछन्। 9 जनाको नम्बर हामीलाई दिएको छ, यति भनेको त नि क्वेसनले। अनि के भन्यो क्याल्कुलेट द मिडियन मार्क्स अफ अल स्टुडेन्ट्स। हामीले अब मिडियन निकाल्नु पर्यो, मिडियन निकाल्नु पर्यो अल सबैजना स्टुडेन्टहरूको। अल स्टुडेन्ट भनेको छ है, फेरि 13 जना स्टुडेन्टकै मिडियन निकाल्नु पर्यो। मिडियन मार्क्स निकाल्नु, मिडियन मार्क्स निकाल्ने है, सबैजना स्टुडेन्टहरूको मिडियन मार्क्स निकाल्ने के। अब यसलाई कसरी लेख्छौँ भने हामीले सुरुमा हामीलाई यो इन्डिभिजुअल सिरिज दिएको छ है। के दिएको छ त? इन्डिभिजुअल सिरिज दिएको छ। अब इन्डिभिजुअल सिरिजमा के फर्मुला एप्लाई हुन्छ? डिस्क्रिट, कन्टिन्युअस सबैमा हामीलाई मिन, मिडियन, मोड सबै फर्मुला हामीले डिस्कस गरिसकेका छौँ। पर्सेन्टाइल, डिसाइल, क्वार्टाइल सबै मैले टेक्निकहरू सिकाइसकेको छु याद गर्ने है। यहाँ चाहिँ अब सुरुमा हामीले इन्डिभिजुअल सिरिज छ भने कहिले पनि हामीले बढ्दो क्रममा लेख्नुपर्छ डाटालाई है। यहाँ हामीले एरेन्जमेन्ट द गिभन डाटा इन एसेन्डिङ अर्डर भनेर लेखेको छु है। हामीले यसलाई डाटालाई बढ्दो क्रममा लेख्दाखेरि अब बढ्दो क्रममा लेखेँ मैले। अब यो 4वटा किन मैले ड्यास ड्यास गरेको अहिले म भन्छु है। बढ्दो क्रममा लेख्यौँ भने हामीले यो 43 57 45 61 75 64 53 50 एन्ड 40 मा सबैभन्दा सानो 40 छ, 40 लेखेँ। त्यसपछि 43 छ, त्यसपछि 45 छ, त्यसपछि तपाईँको 50 53 57 61। यसरी नै हामीले यसलाई के गर्यौँ 50 53 57 61, त्यसपछि 64, त्यसपछि 75। यसलाई बढ्दो क्रममा लेख्यौँ है। यो ड्यास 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 लेखेको के हो भने यो चाहिँ फेल भएका स्टुडेन्टहरू हुन् के, फेल भएका स्टुडेन्टहरू हुन्। याद भनेको फेल भएको है। अब हामीले मानौँ ल डाटा बढ्दो क्रममा लेख्दैछौँ भने यो फेल भएको स्टुडेन्टहरूलाई अब हामीले यहाँनिर आएर यसरी 4वटा लेख्न मिल्दैन। किन मिल्दैन? एउटा कुरा के बुझ्नुपर्छ भने 13 जनामा 9 जना पास भएछन् है। यहाँनिर 1 2 3 4 5 6 7 8 9 13 जना विद्यार्थी मध्ये 9 जना विद्यार्थीहरू पास भएछन् भने 4 जना फेल भएछन्। अब यसलाई हामीले बढ्दो क्रममा लेखिरहेछौँ भने फेल भएका त यिनीहरूभन्दा अगाडि आउँछन् नि त। यो 40 मार्क्स भन्दा सानो मार्क्स आएर फेल भयो होला नि त, योभन्दा कम मार्क्स आएर फेल भयो होला नि तिनीहरू। त्यो कारणले गर्दाखेरि हामीले योभन्दा कम मार्क्स त यतैतिर पर्ला नि त। हामीले बढ्दो क्रममा लेखिरहेछौँ, कमबाट बढी, बढीबाट बढी बढी गर्दै लेखिरहेछौँ। त्यो कारणले गर्दाखेरि हामीले यतापट्टि नलेख्ने, फेल भएको विद्यार्थीलाई यतैपट्टि लेख्ने, ड्यास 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 लेखिदिने, 4वटा बुझ्ने मात्रै यहाँनिर है। उनीहरूको मार्क्स हामीलाई थाहा छैन है। हामीले के बुझ्यौँ भने उनीहरू फेल भएका विद्यार्थीहरू 4 जनाको नम्बर चाहिँ 40 भन्दा कम त आएको होला, किनभने 40 अथवा 40 भन्दा माथि आउने विद्यार्थी त पास भएका छन् भने 40 भन्दा कम नम्बर आएको छ भने उनीहरूको नम्बर चाहिँ यतैतिर आएको होला, पछाडितिर 40 भन्दा कम यतै पर्छ। कतिवटा विद्यार्थी 1 2 3 4, 4 जना फेल भएका विद्यार्थीको नम्बर छैन, ड्यास ड्यास लेखिदिउँ, डट डट लेखिदिउँ, 4वटा अनि 9वटाको नम्बर दिएको छ। अनि यो चाहिँ बढ्दो क्रममा भयो है। अब नम्बर अफ स्टुडेन्ट यान बराबर 13, जम्मा 13 जना छन्। अब मिडियन बराबर फर्मुला के हुन्छ? भ्याल्यु अफ इन्डिभिजुअल सिरिजमा n + 1/2 TH आइटम हुन्छ है। त्यो फर्मुलाहरू हामीले डिस्कस गरिसकेका छौँ। अब n + 1/2 भन्यो भने n भनेको 13, 13 + 1/2 हुन्छ। 13 र 1 14/2 गर्दाखेरि 7 आउँछ। भ्याल्यु अफ 7th आइटम आउँछ। अब हामीले यसमा इन्डिभिजुअल सिरिजमा हामीले यहाँनिर अर्को फर्मुला लगाउनु पर्दैन। अस्तिदेखि हामीले पढ्यौँ नि, मिडियनको उता हामीले कन्टिन्युअस सिरिज दिएको थियो भने हामीले के गर्थ्यौँ? सुरुमा एउटा फर्मुला पत्ता यो गर्थ्यौँ, अनि हामीले मिडियन क्लास पत्ता लगाउँथ्यौँ, त्यसपछि हामीले मिडियन लगाउँथ्यौँ। यहाँ चाहिँ हामीले त्यसपछि मिडियन पत्ता लगाउँथ्यौँ। यहाँ चाहिँ हाम्रो इन्डिभिजुअल सिरिज भएको कारणले गर्दाखेरि n + 1/2 गर्ने 7 आयो। अब के गर्ने? यहाँ हामीले 7औँ नम्बरमा कति नम्बर छ त्यो हेर्ने, त्यो नै हाम्रो एन्सर हुन्छ मिडियन चाहिँ है। 7औँ नम्बरमा अब फेरि यहाँदेखि काउन्ट गर्ने होइन के, यहीँ विद्यार्थी त यहीँदेखि छ नि त। फेल भएकाहरू पनि विद्यार्थी त हुन् नि त, उनीहरूले पनि ल्याएको मार्क्स त होला नि त, जति होला हामीलाई थाहा छैन। 1 2 3 4 5 6 7 भनेपछि मिडियन भनेको 45 मार्क्स भनेर एन्सर भयो हो।
अब हामीले यो फेल भएका स्टुडेन्टहरू योभन्दा अगाडि लेखेनौँ भने के असर पर्दो रहेछ, यो लेखेनौँ भने हामीले 7 हेर्छौँ अनि 1 2 3 4 5 6 7 61 भनेर एन्सर लेखिदिन्छौँ के, त्यो कारणले गलत हुन्छ। फेल भएका मार्क्सहरू उतातिर विद्यार्थीहरूको सङ्ख्या उतातिर लेख्ने, 4वटा बुझ्ने, यहाँनिर थोप्लो थोप्लो लगाए नि भयो अथवा जे लेख्दा पनि भयो, स्टार स्टार लगाउँदा नि भयो, फरक परेन। काउन्ट गर्ने बेला यदि गर्ने 4वटा फेल भएका स्टुडेन्टहरू छन्, त्यसपछि 5 6 7 7औँमा पऱ्यो नि त है। त्यही भएर मिडियन बराबर 7 के अरे 45, 7 होइन मिडियन भनेको यसमा पऱ्यो भने मिडियन बराबर 45 मार्क्स भनेर हाम्रो यसको पनि एन्सर भयो है त। ल त्यसै गरी अब हामी अर्को क्वेसन गर्नेछौँ, यसपछि हामी अर्को क्वेसन गर्नेछौँ। योभन्दा पछिल्लो के भनेको छ भने योभन्दा तलतिर अर्को क्वेसनमा हामीलाई यो भइसक्यो। 2072 आई क्वेसन नम्बर 4मा के भनेको छ, मिन दिएको छ, मोड दिएको छ, मिडियन भनेको छ। मैले अघि भनिसकेँ मिन मिडियन मोडमा कुनै दुईवटा कुरा दिएर एउटा कुरा फाइन्ड गर्नुहोस् भनेको छ भने कि दायाँ बायाँ केही पनि नसोच्ने, त्यो फर्मुला राखिहाल्ने, एप्लाई गरिहाल्ने। मिन बराबर 40, मोड बराबर 30 दिएको छ, मिडियन पत्ता लगाउनुहोस् भनेको छ हामीलाई यहाँ गिभन भनेर। मिन बराबर 40, मोड बराबर 30 दिएकै छ, मिडियन पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ मिडियनको फर्मुला के होला भनेर सोच्ने होइन, त्यही मोडकै फर्मुला लगाउने हो, यहाँबाट अटोमेटिक मिडियनको मान आइहाल्छ है। वी नो द्याट भनेर हामीलाई थाहा छ कि मोडको फर्मुला यो हुन्छ। अनि अघि त मोड दिएको, यहाँ मिडियन र मिन थियो, डाइरेक्ट मोडको मान आएको थियो। अब जे होस् फर्मुलामा राखिदिउँ न मानहरू। मोड बराबर 30 छ, 30 भयो, बराबर भयो 3, मिडियन छैन, मिडियनको मिडियन माइनस 2 इन्टु एक्स बार 40 छ, एक्स बार 40 छ, यहाँनिर 40, मोड बराबर 30 छ, मिडियन छैन है। अब त्यसपछि हामीले यसपछि के गर्छौँ, 30 को 30 बराबर 3 मिडियन माइनस 40 इन्टु 2 80 भयो। अब 30, यो 80लाई उतापट्टि लगाउँ न, यो बराबर भन्दा यो 80लाई उतापट्टि लग्यौँ भने यो माइनस 80 छ, बराबर भन्दा उता लग्यौँ भने प्लस 80 भयो, अनि बराबर यतातिर 3 मिडियन बच्यो। 30 र 80 जोड्यौँ भने 110 हुन्छ, 110 बराबर 3 मिडियन भयो। अब मिडियन बराबर 110/3 हुन्छ, अनि बराबर यो क्यालकुलेसन गर्दाखेरि 36.67 भनेर यसको पनि मिडियनको एन्सर आउँदो रहेछ। यो पनि सजिलै छ है। त्यसै गरी लास्टमा सोधेको छ 2071 क्वेसन नम्बर 1मा, व्हाट विल बी द भ्याल्यु अफ मिडियन अफ अ मोडरेटली सिमेट्रिकल डिस्ट्रिब्युसन इफ द मिन एन्ड मोड आर भनेको छ। त्यही त हो नि, के भनेको छ, व्हाट विल बी द भ्याल्यु अफ मिडियन, मिडियन कति हुन्छ अरे, के दियो, मोड र यहाँ हामीलाई मिन एन्ड मोड भनेको छ भने यो मिन एन्ड मोड कसैले के गरिदिन्छ, मिन एन्ड मोड भन्यो भने यो मिन हुन्छ, यो मोड हुन्छ नि त, किनभने पहिले मिन भनेको छ, पहिलेको मिन नै हुन्छ। एन्ड मोड भनेको छ, एन्ड 24 भने चाहिँ मोड चाहिँ 24 हुन्छ। कसैले मिन एन्ड मोड भन्यो भने यसलाई मोड र यसलाई मिन गरिदियो, त्यस्तो नगर्ने है, यहाँनिर बुझ्नुपर्छ। मिन एन्ड मोड भनेको छ भने मिन एन्ड मोड 30, मिन भनेको 30, मोड भनेको 24, हामीलाई पत्ता लगाउनुहोस् भनेको छ मिडियन। अनि के अरे, मिन भनेको 30, मिडियन मोड भनेको 24, मिन भनेको 30, मोड भनेको 24, हामीलाई मिडियन पत्ता लगाउनुहोस् भनेको छ। सेम माथिको जस्तै क्वेसन छ, वी नो द्याट भनेर यस्तो कन्डिसन आयो भने त यो तीनवटा कुरामा कुनै दुईवटा कुरा सोधेको छ भने हामीले आँखा चिम्म गरेर डाइरेक्ट यही फर्मुला लगाइदिँदा पनि भइहाल्छ, लगाउने नै यही हो है। अब मोड बराबर 24 दिएको छ, बराबर 3 मिडियन छैन, यो इन्टु गरेको ल, माइनस इन्टु नगर्दा नि हुन्छ, 3 मिडियन नै हो, माइनस 2 इन्टु एक्स बार भनेको 30 छ, मोड भनेको 24 छ, 24 बराबर 3 मिडियन माइनस 30 दुना 60, 24, अनि यो अघिको जस्तै यताको उता गयो भने माइनस 60 को प्लस 60 भयो, 24 प्लस 60 बराबर 3 मिडियन, 24 र 60 जोड्यौँ भने 84 बराबर 3 मिडियन, मिडियन बराबर यो 84 हो है त, 8 हो, यो 8 हो, मिडियन बराबर 84 डिभाइड बाई 3, 84लाई 3 ले भाग गर्दाखेरि 28 आउँदो रहेछ। यसको एन्सर पनि हामीलाई आउँदो रहेछ। त्यसै गरी हामीले तीनवटा क्वेसन छोडेका छौँ है। कुन क्वेसन छोडेका छौँ भने यो अब हामी तीनवटै क्वेसन एउटै ठाउँमा राखेर गर्छौँ, त्यसो गर्दाखेरि बढी बुझ्न, छिटो बुझ्न टाइम लाग्दैन, छिटो नै बुझिन्छ भनेर मैले त्यसरी गर्न लागेको हो। ल अब चाहिँ छोडेका क्वेसन गरौँ है। यो एउटै खाले क्वेसन छन् कि तीनवटा क्वेसन, त्यो कारणले मैले एउटैमा राखेर गर्न खोजेको है त। ल अब एउटा क्वेसन 2077 को गरेनौँ अहिले भर्खरै हामीले। यो क्वेसनमा के भनेको छ भने, अ साइक्लिस्ट ट्राभल्स द फर्स्ट केएम एट द रेट अफ 10 km per hour भनेको छ, द सेकेन्ड केएम एट द रेट अफ 3 km per hour भनेको छ, एन्ड द थर्ड केएम है, थर्ड किलोमिटर भनेको हो, एट द रेट अफ 6 km per hour भनेको छ है। फाइन्ड द एभरेज स्पिड अफ द साइक्लिस्ट भनेको छ। अब यहाँनिर एभरेज स्पिड अफ साइक्लिस्ट भनेको छ हो, यो अब यसमा के निकाल्ने भन्ने कुरा हुन्छ। भन्न त एभरेज भनेको छ है, मिन त मिन नै निकाल्ने हो, तर अर्थमेटिक मिन, ज्योमेट्रिक मिन, हार्मोनिक मिनमा कुन मिन निकाल्ने भने कहिले पनि हामीलाई यो यसरी पर केएम है, यसरी ट्राभलको कुरा दियो, अनि पर लिटर भन्यो, पर केएम है, पर केएम आवर, पर केएम लिटर भन्यो भने यस्तो कुरा आयो भने हामीले कहिले पनि हार्मोनिक मिन निकाल्नुपर्छ है त। अब हार्मोनिक मिन त निकाल्ने कसरी निकाल्ने हामीले भने, हामीले डिस्टेन्स लेख्ने, स्पिड केएम एचआर लेख्ने, केएम आवर है,
त्यसपछि हामीले के गर्ने त अनि यहाँनिर WX निकाल्ने। यो अहिले म यो कोलम छोडौँ है, डिस्टेन्स है त, डिस्टेन्स कति, क्यालकुलेसन अफ एभरेज स्पिड हार्मोनिक मिन भनेर लेख्ने। अब यसमा डिस्टेन्स कति छ त हेरौँ त, डिस्टेन्सलाई कहिले पनि W मानिदिने है त, डिस्टेन्सलाई। डिस्टेन्स कति छ भने अ साइक्लिस्ट ट्राभल्स द फर्स्ट केएम भनेको छ, त्यसपछि सेकेन्ड केएम, त्यसपछि थर्ड केएम भनेको छ नि त है। यस्तो छ नि त, यहाँनिर कस्तो छ भने एउटा साइक्लिस्ट ट्राभलले यहाँ चाहिँ यहाँदेखि एकचोटि दुईचोटि तिनचोटि फर्स्ट केएम सेकेन्ड केएम र थर्ड केएम भनेको छ हो। अनि कति कति घन्टा है त, कति कति किलोमिटर पर घन्टा भनेको कुदाएको छ अरे। पहिलो केएम किलोमिटरमा चाहिँ 10 घन्टा है, त्यसपछिको चाहिँ तपाईँको कति घन्टा भनेको छ, कति किलोमिटर भनेको छ, सुरुमा 10 किलोमिटर, त्यसपछि 3 किलोमिटर, त्यसपछि तपाईँको 6 किलोमिटर भनेको छ। अब डिस्टेन्स चाहिँ हामीलाई के भनेको छ, फर्स्ट केएम सेकेन्ड केएम थर्ड केएम भनेर प्रत्येकचोटि एउटा किलोमिटर भनेर बुझ्ने हो नि त। डिस्टेन्स किलोमिटर भनेपछि फर्स्ट केएम सेकेन्ड केएम थर्ड केएम भनेपछि 1 2 3 बुझ्ने होइन। एकचोटि 1 किलोमिटर, फेरि दोस्रोचोटि पनि अर्को किलोमिटर, तेस्रोचोटि पनि अर्को किलोमिटर भन्यो भने 1 1 1 मानिदिने डिस्टेन्स है। अब स्पिड केएम भनेपछि सुरुमा अब यो स्पिड केएमएचआर छ नि, केएम आवर भनेको छ नि किलोमिटर, यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ यो जुन केएम पर आवर भनेको छ है, यो केएम पर आवर, यस्तो कुरालाई हामीले स्पिड केएम पहिलोचोटि 10, त्यसपछि 3, त्यसपछि 6 भनेको छ नि त। हामीले यहाँनिर के गर्ने अब 10 6 3 केएम आवरलाई चाहिँ हामीले स्पिड मान्ने, त्यो स्पिड नै हो, यसलाई चाहिँ हामीले याक्स मान्ने, डिस्टेन्सलाई W मान्ने, अनि केएम पर आवर यस्तो कुराहरूलाई हामीले याक्स मान्ने। अनि के गर्ने त हामीले अब हार्मोनिक मिनको फर्मुला लगाइदिने। यहाँनिर समेसन अफ W/W/X हुन्छ, समेसन अफ W/X हुन्छ यो फर्मुला है। यहाँनिर W/X पत्ता लगाउने, W/X भनेको कहिले पनि डिस्टेन्सलाई W मान्ने है, डिस्टेन्सलाई W मान्ने। अब डिस्टेन्सलाई W मान्यो भने अर्को कुरालाई हामीले के मान्ने त, यो पर केएम आवर, यो कुरा यो दिएको हुन्छ नि है, 10 केएम पर आवर दिएको छ, त्यसपछि 3 केएम पर आवर दिएको छ, त्यसपछि 6 केएम पर आवर दिएको छ, 10 3 छ, यसलाई हामीले याक्स मान्ने। अब W/X गऱ्यौँ भने सुरुमा हामीले के गर्छौँ त, यहाँनिर W/X भनेपछि 1/10 गऱ्यौँ भने 0.10 आउँछ। अनि 1/3 गर्छौँ, 1/3 गऱ्यौँ भने 0.33 आउँछ। 1/6 गर्छौँ, 1/6 गर्छौँ भने 0.1667 आउँछ। 17 लेखेँ मैले फिक्स टुमा। यो जोड्यौँ भने कति आउँछ, 0.10 33 10 43 7 50 60 0.60 आउँछ। यो भनेको W/X को टोटल भनेको समेसन अफ W/X हो नि त, यो टोटल हुन्छ। अनि हामीले एउटा समेसन अफ W डिस्टेन्सको टोटल पनि निकाल्ने, अनि टोटल डिस्टेन्स बाई यो W/X ले भाग गर्ने हो के। यहाँनिर यो फर्मुला हाम्रो खासमा हार्मोनिक मिनको फर्मुला के हुन्थ्यो भने, जस्तै हार्मोनिक मिनको फर्मुला हामीले यहाँनिर है, हार्मोनिक मिन हामीले जस्तै यहाँनिर नत्र यान लेख्थ्यौँ के, नम्बर भनेपछि यान लेख्थ्यौँ है, तर W किन लेख्यौँ भने यहाँ त डिस्टेन्सको कुरा छ नि त, डिस्टेन्स भएपछि हामीले W लेख्ने, नत्र हामीले त्यहाँनिर यान लेख्थ्यौँ, यहाँनिर चाहिँ हामीले 1/X गर्थ्यौँ अरूमा है, यहाँ चाहिँ हामीले W लेख्यौँ, फरक होइन। समेसन अफ W भनेको 3 आयो, अनि अपन यो अपन, त्यसपछि समेसन अफ W/X भनेको 0.60 आयो, 3 लाई 0.60 ले भाग गर्दाखेरि 5 km 5 चाहिँ हाम्रो एन्सर आउँदो रहेछ। यसमा केही नबुझ्ने यस्तो कुरा आयो भने डिस्टेन्सलाई W मान्ने है, त्यो कति केएम पर आवर, यति केएम पर आवर, यति केएम पर आवर भनेपछि त्यसलाई याक्स मानिदिने, W/X गरिदिने, सकिहाल्यो के छ र है। ल यो क्वेसन पनि भइहाल्यो। अब त्यसै गरी हामीले यस्तै क्वेसन अर्को पनि छोडेका छौँ है। अर्को कुन क्वेसन छोडेका छौँ भने यहाँ चाहिँ 2074 है त, 2000 कति रे, 2073 भनेपछि 2074 है हो। 2074 को पनि हामीले गरेका छैनौँ, भर्खरै हामीले छोडेको। 2074 मा के भनेको छ यहाँ पनि हेरौँ। अ पर्सन्स है, अ पर्सन ड्राइभ्स अ कार बिट्विन द टु प्लेस है, एउटा व्यक्ति चाहिँ कार चलाउँदो रहेछ अरे दुईवटा ठाउँमा, एक्स एन्ड वाइ, एक्सदेखि वाइसम्म चाहिँ उसले के गर्दो रहेछ, कार चलाउँदो रहेछ भनेको। त्यसपछि अन हिज आउटवार्ड जोर्नी है, हि कन्ज्युम्स 8 km पर लिटर अफ पेट्रोल भनेको छ। उसले चाहिँ आउटवार्ड भनेपछि उसले चाहिँ एक्सबाट वाइ जाने बेला चाहिँ, एउटा ठाउँबाट अर्को ठाउँमा जाने बेला चाहिँ है 8 किलोमिटर, एउटा 1 लिटर पेट्रोलले 8 किलोमिटर चाहिँ उसले उसको कार चल्दो रहेछ। अन हिज रिटर्न जोर्नी, अब उसले उताबाट आउने बेला चाहिँ के हुँदो रहेछ, कभर 12 km पर लिटर, 1 लिटरले 12 किलोमिटर चल्दो रहेछ। यस्तो पनि हुन्छ है कुनै कन्डिसनमा, नहुने हुँदैन। याक्स अब यस्तो हो कि एउटा याक्स ठाउँ छ, एउटा वाइ ठाउँ छ। याक्सबाट वाइ जाने बेला 1 लिटर पेट्रोलले उसको कार
8 किलोमिटर चल्दो रहेछ। उताबाट यता आउने बेला चाहिँ 1 लिटर पेट्रोलले उसको कार चाहिँ 12 किलोमिटर चल्दो रहेछ। अब फाइन्ड द एभरेज अफ हिज माइलेज एज्युमिङ द डिस्टेन्स बिट्विन द टु प्लेसेस टु बी 100 km भनेको छ। हो डिस्टेन्स चाहिँ 100 किलोमिटर रहेछ के। फाइन्ड द एभरेज अफ हिज माइलेज एज्युमिङ द डिस्टेन्स बिट्विन द टु प्लेसेस टु बी 100 किलोमिटर। डिस्टेन्स चाहिँ 100 किलोमिटर रहेछ। याक्सदेखि वाईसम्मको पनि 100 किलोमिटर, वाईदेखि याक्स आउने बेला पनि 100 किलोमिटर नै रहेछ। तर उसको चाहिँ जाने बेला, अब याक्सदेखि वाई जाने बेला चाहिँ उसको कार चाहिँ 1 लिटर पेट्रोलमा 8 किलोमिटर चल्दो रहेछ। आउने बेला चाहिँ 1 लिटर पेट्रोलमा चाहिँ उसको 12 km चल्दो रहेछ, 12 किलोमिटर। अब यसको के छ र, डिस्टेन्सलाई डब्लु मान्ने हो। डिस्टेन्स कति भयो, अब यहाँनिर है हामीले डिस्टेन्स अघि यो डिस्टेन्स यता लेखेका थियौँ, याक्स उता लेखेका थियौँ, हो जे भयो नि केही छैन। डिस्टेन्सलाई डब्लु मान्ने। अब डिस्टेन्स हामीलाई अब कति केएम चलेको छ त, त्यहाँ के दिएको छ त, सेम अघिको क्वेसन है, सेम अघिकै क्वेसन है त। जाने बेला चाहिँ आउटवार्ड जोर्नी भनेको छ नि त, अनि आउटवार्ड जोर्नी जाने बेला चाहिँ 8 किलोमिटर चलेको छ, आउने बेला चाहिँ 12 किलोमिटर चलेको छ भने जाने बेला 8 किलोमिटर चलेको छ, आउने बेला 12 किलोमिटर चलेको छ है। यो केएम पर लिटर दिएको छ नि, अघि के थियो, अहिले केएम पर लिटर थियो छ, अघि केएम पर आवर छ, हो यो केएम पर लिटर, केएम पर आवर। यो कुरालाई हामीले के मान्ने, याक्स मानिदिने, अनि डिस्टेन्सलाई डब्लु मान्ने। अघि पनि त हामीले भर्खरै सेम गरेका होइनौँ र भने, डिस्टेन्सलाई डब्लु मानेका थियौँ, अनि हामीले केएम पर आवरलाई याक्स मानेका थियौँ। यहाँ पनि डिस्टेन्सलाई डब्लु मानिदियौँ, केएम पर आवरलाई याक्स मानिदियौँ है, भइहाल्यो त। अब त्यसपछि सेम फर्मुला यस्तो, अब पर डिस्टेन्सको कुरा दियो है, यति किलोमिटर चल्यो, यस्तो यस्तो कुरा आयो भने जहिले पनि हामीले हार्मोनिकमा निकाल्छौँ। अब अघिको जस्तै सेम डब्लु/याक्स गर्ने, 100/8 गर्दाखेरि 12.5, 100/12 गर्दाखेरि 8.33 आउँदो रहेछ, अनि समेसन अफ डब्लु बराबर 200 भयो। अघि चाहिँ मैले अघिको क्वेसनमा डब्लु चाहिँ यता लेखेर केएम चाहिँ यता लेखेको थिएँ है। फेरि अघि यसको टोटल, अहिले यसको टोटल गर्यो नसोच्नु होला, अघि डब्लु चाहिँ यहाँनिर थियो, त्यही भएर यहाँनिर टोटल गरेको। केही होइन, यति बुझ्ने, डिस्टेन्सलाई डब्लु मान्ने, केएम पर आवरलाई याक्स मान्ने, सकियो। डब्लु/याक्स गर्ने, समेसन अफ डब्लु/याक्स यो आउँछ, समेसन अफ डब्लु बराबर यो आउँछ, हार्मोनिक मिन बराबर समेसन अफ डब्लु/समेसन अफ डब्लु/याक्स गर्ने। फेरि बराबर यहाँनिर लेख्ने होइन, बराबर यहाँनिर लेख्ने, ठिक बराबरको बिचमा लाइन तान्ने, माथि समेसन अफ डब्लु, तल समेसन अफ डब्लु/याक्स बराबर समेसन अफ डब्लु भनेको 200, समेसन अफ डब्लु/याक्स भनेको 20.83। अब 200लाई 20.83ले भाग गर्दाखेरि 9.60 km पर लिटर भनेर यो चाहिँ हाम्रो के आउँदो रहेछ त, एन्सर आउँदो रहेछ है त। अब यसै गरी हाम्रो अर्को क्वेसन छ, यो सेम क्वेसन मैले एउटै ठाउँमा राखेर गर्न खोजेको है, बुझिसक्नु भयो होला किन यसरी गरेको भनेर। यसरी गर्दाखेरि बुझियो नि त है। ल अब 2073 साल पनि हामीले गरेका छैनौँ हो। अ म्यान ट्राभल्ड बाई कार फर 3 days, एउटा मान्छे चाहिँ ट्राभल गर्यो, यहाँ पनि कारको ट्राभलको कुरा गरेको छ। हि कभर्ड 480 km इच डे है, हो केएम दिएको छ, 480 किलोमिटर दिएको छ है इच डे चाहिँ, यो चाहिँ डिस्टेन्स भइहाल्यो। अन हिज फर्स्ट डे हि ड्रोभ फर 10 hours at 48 km per hour भनेको छ। फर्स्ट दिनमा चाहिँ उसको के भयो, उसले कार चलायो अरे 10 घन्टा चलायो अरे, कति किलोमिटर, 48 किलोमिटर। सेकेन्ड डेमा चाहिँ हि ड्रोभ फर 12 hours 40 km per hour, एन्ड लास्ट डेमा चाहिँ हि ड्रोभ फर 15 hours at 32 km per hour भनेको छ नि त। वाट वाज द एभरेज स्पिड। अब यो क्वेसन, यस्तो क्वेसन आउन साथ केही नहेर्ने, हामीले एउटा स्पिड लेख्ने है, एउटा सुरुमा एउटा डिस्टेन्स लेख्ने हो। डिस्टेन्सलाई हामीले के मान्ने, अब उसले केएम पर आवरलाई याक्स मान्ने, डिस्टेन्सलाई डब्लु मान्ने, अरू केही बुझ्नु परेन है। केएम, अब डिस्टेन्स केएम पर आवर कति छ, कतिवटा छ त, फर्स्ट डे, सेकेन्ड डे, थर्ड डे भनेको छ, 3वटा दिन भएर हामीले डिस्टेन्स चाहिँ सबैमा सेम छ नि त है। डिस्टेन्स चाहिँ 480 छ, सेकेन्ड डेमा पनि त्यही हो, थर्ड डेमा, तेस्रो दिनमा पनि त्यही हो, 3 दिनसम्म उसले के गरेको छ त, ट्राभल गरेको छ भनेको छ नि त। अब केएम पर आवर हेर्ने है त, केएम पर आवर हेर्ने। अब यो 10 आवर लेख्ने होइन, 48 km per hour लेखेको छ नि त, एउटा 48 km per hour, एउटा 40 km per hour र एउटा 12 km per hour लाई टिपिहाल्ने। फेरि यो 10 आवर लेख्ने होइन, त्यो त 10 घन्टा दिएको हो के, त्यो 10 घन्टाले हामीलाई के असर गर्दैन। 48 km per hour अनि 40 km per hour, एउटा 32 km per hour, 48 km per hour, 40 km per hour र 32 km per hour भयो। केही नहेर्ने, डिस्टेन्सलाई डब्लु मानिदिने है, अनि एउटा km per hour, km per liter, यस्तो कुरालाई हामीले याक्स मानिदिने, डब्लु/याक्स गर्ने। 480/48 गर्दाखेरि 10, 480/40 गर्दाखेरि 12, 480/32 गर्दाखेरि 15, तपाईँको 480/32 गर्दाखेरि 15 नै आउँछ है, 15 यति गर्ने। यो जोड्ने, समेसन अफ डब्लु/याक्स
कति हुन्छ 15 10 25 र 12 37 हुन्छ। समेसन अफ डब्लु भनेको यो तीनवटै जोड्यौँ भने 1440 हुन्छ। अब हार्मोनिक मिनको फर्मुला लगाइदिने समेसन अफ डब्लु बाई समेसन अफ डब्लु बाई एक्स हुन्छ। समेसन अफ डब्लु भनेको 1440 यहाँनिर भयो, समेसन अफ डब्लु बाई एक्स भनेको 37 भयो है। अब यसले चाहिँ 1440 लाई 37 ले भाग गर्ने, 1440 डिभाइड बाई 37 गर्दाखेरि 38.92 भनेर यसको एन्सर आउँदो रहेछ हो। बाँकी कुराहरू एकदमै इजी छ, यो पनि इजी नै छ। यो तीनवटा क्वेसन छ, यो क्वेसनमा अलि झुक्क्याएको जस्तो छ, यसलाई हामीले अर्को तरिकाबाट पनि गर्न सक्छौँ है। एउटै तरिका भन्ने हुँदैन, यो अहिले गरेको यो क्वेसनको अर्को तरिका पनि गर्न सक्छौँ हामीले। एउटा कोही तरिका सिकौँ भइहाल्यो। अब यहाँ हामीले के गर्ने भने डिस्टेन्सलाई डब्लु मानिदिने, डिस्टेन्सलाई डब्लु मानिदिने, अनि हामीलाई केएम पर आवर केएम पर लिटर जुन जहाँनिर भनेको छ त्यसलाई याक्स मानिदिने, डिस्टेन्सलाई डब्लु मानिदिने, केएम पर आवर केएम पर लिटर यस्तो कुरालाई याक्स मानिदिने, अनि डब्लु बाई याक्स गर्ने। अनि जुन क्वेसन भयो नि अहिलेसम्म हामीले त्यस्तै गऱ्यौँ। फर्स्ट क्वेसनमा हाम्रो 77 सालमा चाहिँ हामीलाई के थियो डिस्टेन्स चाहिँ 1 मानेका थियौँ। त्यहाँ डिस्टेन्स भनेर यति भनेको थिएन नि त, फर्स्ट केएम सेकेन्ड केएम थर्ड केएम भनेको थियो। त्यसपछि हामीले 74 सालको क्वेसनलाई चाहिँ के भने उसमा भनेकै छ 100 केएम डिस्टेन्स भनेर। अनि अहिलेको क्वेसनमा 480 किलोमिटर भनेकै छ। 3 दिनसम्म उसले के गर्छ अरे कार चलाउँछ अरे, डिस्टेन्स चाहिँ उसले कभर कति गर्छ अरे 480 किलोमिटर इच डे भनेकै छ। 480 480 480। अनि अब यसमा यो क्वेसनमा चाहिँ के छ भने केएम पर आवर भनेर 48 केएम पर आवर छ एउटा, 40 के सेकेन्ड डेमा चाहिँ फर्स्ट डेमा 48 केएम पर आवर, सेकेन्ड डेमा 40 केएम पर आवर र थर्ड डेमा 32 केएम पर आवर छ हो। केएम पर आवर केएम पर लिटरलाई एक्स मान्ने, डिस्टेन्सलाई डब्लु मान्ने, डब्लु बाई एक्स गर्ने, अनि यो फर्मुलामा राखेर हाम्रो एन्सर आइ नै हाल्छ। र फाइनल्ली हाम्रो यो च्याप्टर सकिएको छ है। यसमा रहेका हामीले लङ क्वेसनहरू पनि लगभग सबै गऱ्यौँ। टोटल्ली सबै क्वेसनहरू यहाँ सोल्भ नगरे पनि सेम क्वेसनहरू फरक क्वेसनहरू गऱ्यौँ र सेम क्वेसनहरू त हजुरहरूले गर्न पनि सकिहाल्नुहुन्छ। र 2 मार्क्सका सबै क्वेसनहरू यस भिडियो मार्फत हामीले सोल्भ गऱ्यौँ। त्यसैले अब आगामी आउने दिनमा मैले अरू च्याप्टरहरूको पनि भिडियो यसरी नै ल्याउने छु। त्यस कारणले गर्दाखेरि च्यानलमा रहिरहनु होला। च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब पनि गरिदिनु होला, साथै लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला। थ्याङ्क यू।